अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ सनातन अध्यात्म विज्ञान, धर्म विज्ञान र संस्कृति विज्ञान अन्तर्गत के कस्ता विषयहरू पर्दछन्। हरिओम, धन्यवाद। हामी अध्यात्म विज्ञान, धर्म विज्ञान, संस्कृति विज्ञानको श्रृङ्खलामा रहेका छौँ। अघिल्ला पाठहरूमा हामीले सनातन अध्यात्म विज्ञान अन्तर्गत के कस्ता विषयहरू पर्दछन् भन्ने, धर्म विज्ञान अन्तर्गत के कस्ता विषयहरू पर्दछन् र संस्कृति विज्ञान पनि थोरैमा के हो भन्ने बारे जान्यौँ। त्यसमा हामीले वेदका कुरा पनि जान्यौँ अनि ग्रन्थहरूमा यो तीनवटा विज्ञानलाई के कसरी भनिएको छ भन्ने कुरा संक्षिप्तमा जान्यौँ। हामी यसमा पनि संक्षिप्तमै यी तीनटा विज्ञान, अध्यात्म, धर्म र संस्कृति विज्ञानबारे, यस अन्तर्गत पर्ने अन्तर्विषय तथा विषयहरूबारे संक्षिप्तमा जान्ने प्रयास गर्नेछौँ। के कति अवस्थामा यी आफू एकअर्कासँग सम्बन्धित छन्, अन्तर सम्बन्धित छन्, विषयहरू कति खप्टिन्छन् अथवा फरक छन् भन्ने कुरा हामी संक्षिप्तमा जान्नेछौँ। अध्यात्म विज्ञान के हो, धर्म विज्ञान के हो र संस्कृति विज्ञान के हो, किन एकै रूपमा कहिलेकाहीँ पर्यायवाचीका रूपमा लिइन्छ अथवा किन कहिलेकाहीँ एकदम गहन रूपमा फरक फरक किसिमले परिभाषित गरिन्छ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। पहिलो शीर्षक रहेको छ हाम्रो सनातन दर्शन तथा विज्ञानको संक्षिप्त पृष्ठभूमि। यसको विषयहरू हामी जानौँ। सनातन दर्शन तथा विज्ञानका तीन प्रमुख आयामहरू रहेका छन्। एकमा अध्यात्म विज्ञान, 2 नम्बरमा धर्म विज्ञान र 3 नम्बरमा संस्कृति विज्ञान। मोटामोटी रूपमा दर्शन र विज्ञान एकै प्रकारको अर्थ लाग्ने शब्दावलीहरू हुन्, तर सूक्ष्म रूपमा यी दुई शब्दावलीको भावार्थमा केही र अत्यन्तै गहन भिन्नताहरू रहेका छन्। दर्शन अन्तर्गत इन्द्रिय जनित र इन्द्रियातीत दुवै प्रकारका ज्ञान विज्ञानहरू पर्दछन्, तर विज्ञान अन्तर्गत इन्द्रिय जनित अर्थात् प्रयोगशालामा प्रमाणित गरिएका मनुष्यहरूको ज्ञान इन्द्रियहरूको पकडमा आउने ज्ञान तथा विज्ञानहरू मात्र पर्दछन्। हिजो आज दर्शनलाई अङ्ग्रेजी भाषामा फिलोसोफी शब्दले सम्बोधन गर्दै आइएको छ, तर सूक्ष्म रूपमा यी दुई शब्दावलीको भावार्थ पनि एकै होइन र अर्थ पनि एकै होइन, गतिविधि पनि एकै होइन, काम पनि एकै होइन। किनकि फिलोसोफी विज्ञान अन्तर्गत नै पर्दछ। दर्शन विज्ञान र फिलोसोफी दुवै हो। हामीले यहाँनिर बुझ्न पर्ने कुरा, विज्ञान फिलोसोफी अन्तर्गत पर्दछ, दर्शन चाहिँ विज्ञान र फिलोसोफी अन्तर्गत पर्दछ। अर्थात् दर्शनको दायरा भौतिक पराभौतिक रूपमा अनन्त छ। भौतिक रूपमा पनि यत्तिकै सशक्त छ, पराभौतिक रूपमा पनि यत्तिकै सशक्त छ। खासमा भन्ने हो भने दर्शन त पराभौतिक विषयहरूकै विश्लेषण नै हो हुन चाहिँ, तर भौतिक रूपमा पनि पराभौतिक कुराकै विषयहरू जोडिने भएकाले सँगसँगै हाम्रा शास्त्रहरूमा, सनातन शास्त्रहरूमा दर्शनलाई व्याख्या गरिएको छ। मनुष्यको जीवनशैलीसँग जोडेर परब्रह्म परमात्मा अथवा परालौकिक कुरा र लौकिक कुराहरूलाई सँगै जोडेर दर्शनमा व्याख्या गरिएको छ सनातन दर्शनमा, सनातन पूर्वीय दर्शनमा। तर फिलोसोफीमा चाहिँ विज्ञानले प्रतिपादन गरेका, प्रमाणित गरेका विषयहरूलाई समावेश गरिएको छ। हामी यस अन्तर्गत अझै पनि विस्तृतमा आउनेछौँ होला तल। दर्शन विज्ञान र फिलोसोफी दुवै हो, अर्थात् अझ जोड दिएर भन्नुपर्दा दर्शन यी दुवैभन्दा माथि रहेको महाफिलोसोफी र महाविज्ञान हो। किनकि दर्शन र फिलोसोफीको मूल स्रोत तथा आधार तत्त्व दर्शन नै हो, महादर्शन हो। तथ्याङ्क शास्त्रका अनुसार दर्शन सङ्ख्यात्मकता क्वान्टिटेटिभ र गुणात्मकता क्वालिटेटिभको अध्ययन हो, तर विज्ञान र फिलोसोफी सङ्ख्यात्मकता मात्रको अध्ययन हो। फिलोसोफीले केही मात्रामा गुणात्मकतालाई समेट्ने प्रयास गर्छ, तर त्यो पनि गुणात्मकता पनि विज्ञान तथा लौकिक विषय अन्तर्गत नै पर्दछ, परालौकिक विषय अन्तर्गत पर्दैन। हिजो आजको ज्ञान विज्ञानको संसारमा अध्यात्म र स्पिरिचुअलिटी बीच पनि यस्तै प्रकारको अलमल तथा अस्पष्टता रहँदै आएको छ। मोटामोटी रूपमा अध्यात्म र स्पिरिचुअलिटीको अर्थ एकै रूपमा लगाइएको भए पनि सूक्ष्म रूपमा यी दुई बीचको भावार्थ फरक रहेका छन्। किनकि
अध्यात्म, परमात्मा, सुपरकन्ससका विषयहरूको अध्ययन गर्ने दर्शन तथा विज्ञान हो र स्पिरिचुअलिटी आत्मा अर्थात् स्पिरिट तथा कन्सस सानो इकाइ, आत्माको परमात्माको सानो इकाइ आत्माको मात्र अध्ययन गर्ने दर्शन तथा विज्ञान हो। यसकारण स्पिरिचुअलिटी भनेको ठ्याक्क दर्शन होइन, दर्शन निकै माथिको अनन्त विषय समेट्ने, ब्रह्माण्डकै विषय समेट्ने, पराभौतिक विषय समेट्ने विषय हो भने स्पिरिचुअलिटी चाहिँ मनुष्यको आत्मा र चेतनासँग सम्बन्धित विषयहरूलाई अध्ययन गर्ने विषय हो। हुन त आत्मा र परमात्मा उस्तै हो, उही हो, तर आत्मा भनेको परमात्माले नियमन गर्ने सानो बेष्टि इकाइ हो अनि आत्माहरूको धेरै आत्माहरूको एउटै समूह, एकदम महासागर, चेतनाहरूको आत्माहरूको महासागर चाहिँ परमात्मा हो, अस्तित्व हो, परब्रह्म हो, प्रकृति हो, ब्रह्माण्ड हो, जसरी पनि बुझ्न सकिन्छ। हामीले अध्यात्म विज्ञान यस सन्दर्भमा थोरै चर्चा गरौँ। दर्शन र विज्ञान तथा फिलोसोफी प्रमुख रूपमा दुई प्रकारका रहेका छन्। पहिलो नम्बरमा भौतिक विज्ञान फिजिक्स र दोस्रो नम्बरमा पराभौतिक विज्ञान मेटाफिजिक्स। स्थूल दृश्य अनुभवमा आउन सक्ने तथा मनुष्यका ज्ञान इन्द्रियहरूद्वारा प्रमाणित गरिएका विषयका वास्तविकताहरू भौतिक विज्ञान अन्तर्गत पर्दछन् र सूक्ष्म अदृश्य तथा इन्द्रियातीत तर प्रामाणिक वास्तविकताका विषयहरू पराभौतिक विज्ञान तथा अध्यात्म विज्ञान अन्तर्गत पर्दछन्। पराभौतिक तथा अध्यात्म विज्ञान सबै विज्ञानहरूको पनि विज्ञान, महाविज्ञान, साइन्स अफ द साइन्सेस हो, किनकि मानव सभ्यताको विकासको क्रममा प्राचीन समयदेखि वर्तमान समयसम्म विश्वमा प्रचलनमा रहेका जति पनि ज्ञान, विज्ञान, आविष्कार, सिद्धान्त, सूत्रहरू विकास भएका तथा गरिएका छन्, ती सबै सनातन अध्यात्म दर्शनका महान शास्त्रहरू, वेद तथा उपनिषदहरूबाट नै निश्चित अर्थात् प्रतिपादित भएका ज्ञानहरू हुन्, विज्ञानहरू हुन्। सनातन अध्यात्म दर्शनका प्रमुख आस्तिक 6 प्रकारका दर्शनहरू सांख्य दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा दर्शन, उत्तर मीमांसा अर्थात् वेदान्त दर्शन अनि योग दर्शन। र नास्तिक 3 प्रकारका दर्शनहरू बौद्ध दर्शन, जैन दर्शन, चारवाक दर्शनमा उल्लेखित ज्ञान विज्ञानहरूकै अध्ययन, शोध, खोज तथा अनुसन्धानहरू हुँदै तथा गरिँदै आइरहेका छन् र आजसम्म आधुनिक भौतिक विज्ञान तथा अत्याधुनिक भौतिक विज्ञान अथवा क्वान्टम साइन्सका विषयहरूका रूपमा पनि यिनै विषयहरूलाई नै अध्ययन गर्दै आइएको छ। सांख्य दर्शनको तत्त्व विज्ञान, न्याय दर्शनको प्रामाणिकताको विज्ञान, वैशेषिक दर्शनको अणु परमाणुको विज्ञान, पूर्व मीमांसा दर्शनको निराकार महाशक्ति अर्थात् अस्तित्वको विज्ञान, उत्तर मीमांसा अर्थात् वेदान्तको अद्वैत र सर्वव्यापक महाशक्ति परम चेतना सुपरकन्ससको विज्ञान र योग साधना पछाडि आएछ, हुनुपर्ने चाहिँ अगाडि हो। योग दर्शनको चाहिँ काया शुद्धि, चित्त शुद्धि, मन बुद्धि अहङ्कार शुद्धि गरेर मनुष्यको स्थूल र भौतिक पाटो, पराभौतिक पाटोलाई विकास गर्ने सम्बन्धीको विज्ञान भनेको मानवीय विज्ञान भनौँ। यसमा चाहिँ मानवकै भौतिक र पराभौतिक पाटोको अध्ययन बढी गरिन्छ र नास्तिक दर्शन अन्तर्गत बौद्ध दर्शनको व्यावहारिक मानवीयताको विज्ञान, जैन दर्शनको आफू स्वयं महाशक्ति बन्न सक्ने विज्ञान र चारवाक दर्शनको भौतिक विज्ञान तथा पदार्थ विज्ञान नै आजको आधुनिक तथा अत्याधुनिक भौतिक विज्ञानले गर्दै आइरहेका अध्ययन, खोज, शोध, अनुसन्धानका मूल विषयहरू रहँदै आएका छन्। अर्थात् यसको तात्पर्य आजको आधुनिक विज्ञान, अत्याधुनिक विज्ञानले जे कुरा अध्ययन गरिरहेको छ त्यो कुरा पूर्वीय सनातन दर्शनमा यसका 9वटा दर्शनहरू छन्। तिनै दर्शनहरूको निरन्तरता हो। तिनै दर्शन अन्तर्गतका विषय तथा अन्तर्विषयहरूलाई खोतल्दै प्रामाणिक रूपमा यो भनेको के हो, यो भनेको के हो, यसो किन भनियो, त्यो बेलामा के रहेछ भनेर विज्ञानले, अत्याधुनिक प्रमात्रा विज्ञान क्वान्टम साइन्सले आफ्नो किसिमले खोजी गर्दै आइरहेको छ। यसलाई समग्रमा अध्यात्म विज्ञान अन्तर्गतको विषयको रूपमा हामी लिने गरेका छौँ। यो अहिले छलफल भइरहेको विषय पनि अध्यात्म विज्ञान हो।
अध्यात्म दर्शन तथा अध्यात्म विज्ञान ब्रह्माण्डको सबैभन्दा माथिल्लो स्तरको ज्ञान विज्ञानको अध्ययन शोध खोज अनुसन्धान गर्ने महानतम विधा भएकोले सर्वप्रथम हामी सनातन अध्यात्म दर्शन तथा अध्यात्म विज्ञान र यसका आयामहरूलाई छाताको उदाहरणले स्पष्ट बुझ्ने प्रयास गरौँ। अध्यात्म विज्ञान समग्र छाता हो, धर्म विज्ञान छाताको समाउने डन्डी हो र संस्कृति विज्ञान छाताका करङहरू हुन्। अर्थात् धर्म विज्ञान र संस्कृति विज्ञान अध्यात्म विज्ञानका अभिन्न अङ्ग तथा आयामहरू हुन्। अध्यात्म आफूभित्र अन्तर्यात्रा गरेर आफ्नो आत्माको माध्यमबाट परमात्मा तथा ब्रह्माण्डको प्रमुख स्रोत तथा अन्तिम सत्यलाई खोज्न सिकाउने साधनाको विज्ञान हो। अन्तर्यात्राको विज्ञान हो अध्यात्म विज्ञान। अन्तर्यात्राको माध्यमबाट आफ्नो आत्मालाई चिनेर आत्मबोध गरेर परमात्मालाई पनि चिन्ने प्रयास गर्नु, परमात्मा साक्षात्कार हुने प्रयास गर्नु, साक्षात्कार हुनु, एकाकार हुनु, त्यसमा योगस्थ हुनु, मोक्ष प्राप्त गर्नु अध्यात्म विज्ञानको विषय हो। अधि र आत्म दुई शब्द मिलेर बनेको अध्यात्म संयुक्त शब्द स्वयं परमात्मा हो, किनकि अधिको अर्थ परम हो र आत्मा जोडेर अध्यात्म अर्थात् परमात्मा बनेको हो। अर्थात् सबै प्राणीहरूको आत्माहरूको पनि आत्मा परमात्मा अर्थात् मुख्य आत्मा परमात्मा हो, जसले आत्माहरूलाई नियमन गर्दछ, आत्माहरूलाई निर्देशन दिन्छ। त्यसैले आत्माहरूको समूह परमात्मा हो। जसरी मनहरूको समूह विचार हो, खोला नाला झरना पोखरीहरूको समूह सागर हो, समुद्र हो, त्यसै गरी आत्मा अथवा चेतनाको समूह परमात्मा हो, परम चेतना हो। आत्मा र चेतना एउटै कुरा हो। आत्मा हाम्रो सनातन शास्त्रले आत्मा भनेको छ, आत्मा हुँदैन, आत्मा भन्ने चिज छैन, चेतना मात्र हो भनेर बौद्ध शास्त्रले अथवा बौद्ध दर्शनले भन्यो। तर बौद्ध दर्शनले पनि पछि गएर पुनर्जन्मका कुरा गर्छ। पुनर्जन्ममा हुने त आत्माकै पुनर्जन्म हो। आत्मा र चेतना एउटै कुरा हो। आत्मा अर्थात् चेतना भनेर हामीले यी शब्दावलीहरूलाई प्रयोग गर्नुपर्छ। आत्मा तथा चेतना भन्यो भने दुईटा हुनसक्छ, तर आत्मा अर्थात् चेतना भनेर हामीले प्रयोग गरिसकेपछि एउटै हुन्छ। तर भित्र गहिरिएर पढ्दै जाँदाखेरि चाहिँ अलिकति आत्मा र चेतनाको कुरामा फरक चाहिँ पाउन सकिने रहेछ, आफ्नो व्यावहारिक अनुभवमा पनि र शास्त्रहरूमा पाइएको तथ्याङ्कहरूमा पनि। म आफूलाई योग साधकको हिसाबले चाहिँ त्यस्तो लाग्यो। केही समयसम्म आत्मा र चेतना एउटै हो जस्तो लाग्दो रहेछ, तर अलिकति कर्मबन्धनहरू सफा हुँदै गइसकेपछि, मुक्तिको मार्ग अथवा मोक्षको मार्ग खुल्दै गइसकेपछि आत्मा अलिकति फरक र चेतना अलिकति फरक चाहिँ हो कि भन्ने जस्तो लाग्दो रहेछ। परमात्मा, परब्रह्म, पुरुषोत्तम, गड, खुदा, अल्लाह, ईश्वर, परमेश्वर, पुरुष सबै अलङ्कारहरू उही अव्यक्त, निराकार, निर्गुण, सर्वव्यापक, सर्वशक्तिमान, सबैको मूल स्रोत तथा ब्रह्माण्डको अन्तिम सत्य परमपिता परमात्माका उपनाम तथा उपमाहरू हुन् र भगवान, भगवती, देवी, देवता, योगी, साधु, सन्त, ऋषि, महर्षि, गुरु, सद्गुरुहरू सबै उही प्रभुका, उही परमात्माका व्यक्त आकार तथा गुण स्वरूप हुन्। सनातन धर्म मान्ने तथा सनातन दर्शनलाई अनुसरण गर्ने सबै सनातनीहरूले जीवनमा प्राप्त गर्ने अन्तिम लक्ष्य तथा उपलब्धि मोक्ष तथा निर्वाणमा उपलब्ध हुनु हो र मोक्ष तथा निर्वाण भनेको अथवा इटर्नल लिबरेसन भनेको आत्मा र परमात्माको योग तथा योगस्थ हुनु हो, एकाकार। आत्मा र परमात्मा एकै ठाउँमा आउनु हो, आत्माले परमात्मालाई भेट्नु हो, अथवा नदी गएर समुद्रमा मिल्नु हो। समुद्र आत्मा हो, नदी समुद्र परमात्मा हो, नदी आत्मा हो, प्रकृतिको उदाहरणले बुझ्दाखेरि। अथवा परमात्मामा आत्मा गएर योगस्थ हुनु हो, जोडिनु हो तथा परमात्मा साक्षात्कार गर्नु हो।
हाम्रो आत्मा र परमात्माको योग भएपछि हामीलाई मोक्ष अर्थात् निर्वाण अर्थात् अमरत्व अर्थात् अन्तिम मुक्ति अर्थात् इटर्नल लिबरेसन प्राप्त हुन्छ र मनुष्य बार बार जन्मिने र मर्ने जन्म मृत्युको दुःखदायी भवसागरबाट सांसारिक यो चक्रबाट सदाका लागि मुक्त हुन्छ। मोक्षका लागि अति आवश्यक आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान तथा परमात्मा ज्ञान सिकाउने एकमात्र ज्ञान तथा विज्ञान सनातन अध्यात्म विज्ञान हो र सनातन अध्यात्म विज्ञान अन्तर्गत साधनाका धेरै विषयहरू रहेका छन्। धेरै मतलब योग साधना भनिन्छ समग्रमा, अनि योग साधनाभित्र विभिन्न विधि पद्धतिहरू रहेका छन् जसको माध्यमबाट हामी आत्मबोध हुँदै परमात्मा बोध, परमात्मा साक्षात्कार, मोक्षसम्म पुग्न सक्छौँ। योग साधना अथवा योग विज्ञान, योग दर्शन अन्तर्गत चाहिँ मुख्य रूपमा योगासन, प्राणायाम, ध्यानलाई प्रयोगात्मक अभ्यासको रूपमा गर्न सकिन्छ। तर योग साधनाका प्रमुख अङ्गहरू मोटामोटी 8 प्रकारका छन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यो सबैको एक खुड्किलो अनुसार अभ्यास गर्दै प्राप्त गर्दै गएपछि मात्र हामी परमात्मा साक्षात्कार, आत्मबोध, मोक्षमा पुग्नका लागि हामीसँग पात्रताको वृद्धि हुन्छ। यसकारण योग साधना अध्यात्म साधनाको प्रमुख मार्ग हो। यसको माध्यमबाट अध्यात्ममा तथा परमात्मामा पुग्न सकिन्छ। धर्म विज्ञानको बारेमा केही संक्षिप्त जानौँ। सनातन अध्यात्म विज्ञानका 2 मूल अङ्ग धर्म विज्ञान र संस्कृति विज्ञान मनुष्यको मोक्ष मार्गका प्रमुख सहायक साधन तथा उपकरणहरू हुन्। सर्वप्रथम हामी यो व्यावहारिक सत्यप्रति स्पष्ट बनौँ कि धर्म भनेको कर्मकाण्ड, संस्कार, व्रत, तीर्थ, उपासना, पूजा, जप, तप गर्नु हुँदै होइन। धर्मको वास्तविक परिभाषा मनुष्यले मानव भएर, मानव मतलब हर प्रकारले सद्गुणी, सदाचारी, सद्भाव राख्ने, समभाव राख्ने प्रकृतिको मनुष्यलाई मानव भनिन्छ। अथवा धर्मको वास्तविक परिभाषा मनुष्यले मानव भएर आफ्नो जीवनकालभरि उसले निभाउनु पर्ने सबै प्रकारका कर्तव्य, उत्तरदायित्व तथा अनिवार्य जिम्मेदारीहरू हुन्। सनातन हिन्दूहरूको मूल ग्रन्थ श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णले मानवका 5 प्रकारका मूल धर्महरू उल्लेख गर्नुभएको छ, जस अन्तर्गत पहिलो नम्बरमा आफूप्रतिको धर्म, दोस्रो परिवारप्रतिको धर्म, तेस्रो समाजप्रतिको धर्म, चौथो भूमि तथा मातृभूमि प्रकृतिप्रतिको, माटोप्रतिको धर्म र 5औँ चाहिँ परमात्माप्रतिको धर्म रहेको छ। यहाँनिर काहीँ पूजापाठ, संस्कृति, यो गर्ने त्यो नगर्ने कर्मकाण्डका कुराहरू आउँदैनन्। धर्म भनेको आफूलाई बुझ्नु, अरूलाई बुझ्नु, राम्रा काम गर्नु, सर्वकल्याणका काम गर्नु, सबैलाई खुसी बनाउनु, राख्नु, दान, पुण्य, कर्म, दया, करुणा आदि यस्तो प्रेम भावका कुराहरू, स्नेह, मैत्रीका कुराहरू आउँछन् धर्ममा। आफूप्रतिको धर्मलाई स्वधर्म भनिन्छ र परमात्माप्रतिको धर्मलाई परम धर्म भनिन्छ। र तर 5 प्रकारका धर्महरू परम धर्म अन्तर्गत नै पर्दछन्, किनकि आफू लगायत हामी सबै मनुष्य, जीव, वनस्पति, पदार्थ तथा प्रकृति परमात्माकै अघिल्लो अंश हौँ, फेरि अभिन्न अंश हौँ। यी सबै अंशहरूको सेवा गर्नु र परमात्माको सेवा गर्नु हो। आफूले आफ्नो सेवा गर्नु पनि परमात्माकै सेवा गर्नु हो, किनकि म परमात्माकै अंश हुँ। मेरो आत्मा निराकार परमात्माको अंश हो। मेरो स्थूल शरीर अथवा भौतिक शरीर आकार परमात्माको अंश हो। पञ्चतत्त्वबाट बनेको छ। पञ्चतत्त्व नै परमात्मा हो। आकार र निराकार, आकाश निराकार परमात्मा हो पञ्चतत्त्व अन्तर्गत, र अरू 4वटा तत्त्व पृथ्वी, जल, वायु, अग्नि चाहिँ आकार पञ्चतत्त्व हो। परमात्माकै आकार भाग र निराकार भाग। आकाश निराकार भाग, अरू तत्त्वहरू आकार भाग अथवा प्रकृति पुरुष, शिव शक्ति, ऊर्जा पदार्थ, इन यान, इनर्जी म्याटर, यो कुराहरू हामी पछि सृष्टिको शीर्षकमा अझ विस्तारमा छलफल गर्नेछौँ। खोजेर पढौँ, ज्ञान बढाउँ आफ्नो र अरूलाई पनि सिकाउँ। हामी यसमै प्रवेश गरौँ। अझै पनि
आफू र अरूप्रतिका धर्महरूको पालन गर्नु उनै परमात्माको सेवा गर्नु हो, अर्थात् पाँचौँ धर्म परम धर्मको पालना गर्नु हो तथा आफूले मानव भएर नगरी नहुने कर्तव्य, उत्तरदायित्व तथा अनिवार्य जिम्मेदारीहरू निभाउनु हो। 5 प्रकारका धर्म भनिए पनि समग्रमा सबै धर्महरू परम धर्म नै हुन्, किनकि सृष्टिमा यहाँ परमात्माको आकार र निराकार स्वरूपभन्दा अर्को केही पनि छैन। हामी नै परमात्माको अंश हौँ अनि हामीले आफूलाई, अर्कोलाई, पदार्थलाई, प्राणीलाई, वनस्पतिलाई सेवा गरे पनि त्यो परमात्माकै सेवा हो, त्यो परम धर्म अन्तर्गतै पर्छ। सबै 4वटै धर्म, 5वटै धर्म परम धर्म नै हुन्, तर बुझ्न हामीले छुट्याइ काम गर्न सहज होस् भनेर आफूप्रतिको धर्म, परिवारप्रतिको धर्म, समाजप्रतिको धर्म, प्रकृति अनि भूमिप्रतिको, मातृभूमिप्रतिको धर्म, प्रकृतिप्रतिको धर्म र अन्तिममा परमात्माप्रतिको धर्म भनेर त्यसलाई खुड्किलो बनाइएको हो, ताकि एकैचोटि त मान्छेले बुझ्दैन भनेर पहिला आफूलाई नै धर्म, आफू नै शरीर, मन, भावना, बुद्धि, चेतनालाई स्वस्थ बनाउन, शुद्ध, सन्तुलित, सक्रिय, व्यवस्थित बनाउन सिकाइएको छ। आफू सन्तुलित भयो भने मनुष्य अनि परिवारप्रति उत्तरदायी हुन्छ, समाजप्रति, राज्यप्रति, भूमिप्रति, मातृभूमिप्रति, प्रकृतिप्रति अनि परमात्माप्रति स्वतः उत्तरदायी हुन्छ। यसकारणले यो सोपानमा बनाइएको, चढ्दो सोपानमा आफू, परिवार, समाज, भूमि, मातृभूमि, प्रकृति अनि परमात्मा धर्मको हाम्रो यो क्याटेगोरी हो। आफू र अरूप्रतिका धर्महरूको पालन गर्नु उनै परमात्माको सेवा गर्नु हो र सबै धर्म 5औँ धर्म अन्तर्गतै पर्दछन्। हामी आफूतिर फर्केर हेरौँ त के हामीले आफूप्रतिको धर्म निभाएका छौँ? के हामीले आफूलाई शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपले आरोग्य व्यवस्थित राखेका छौँ? के हामीले आफूलाई आफ्ना प्राकृतिक स्वभाव, नेचुरल इन्टेलिजेन्समा फुल्न, फक्रन, फैलिन दिएका छौँ? के हामीले आफ्नो स्वभाव तथा रुचि अनुसारको अध्ययन, पेसा, व्यवसाय गरेका छौँ? के सनातन दर्शनका ग्रन्थहरूमा विशेष जोड दिएर उल्लेख गरिएका छन् कि सर्वप्रथम आफूप्रतिको धर्म निभाउनु नै मनुष्यको सबैभन्दा ठुलो धर्म तथा मूल धर्म हो। हामीले आफूप्रतिको धर्म सही ढङ्गले निभाउन सक्यौँ भने हाम्रो जीवनको सबैभन्दा ठुलो धर्म, कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारी पुरा हुन्छ भनिन्छ। यदि हामी हाम्रो शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतना, स्वभाव, रुचिलाई राम्ररी चिनेर यिनलाई कसरी आरोग्य, शुद्ध, चुस्त, सक्रिय, सन्तुलित, व्यवस्थित तथा विकसित राख्ने भनेर जान्यौँ भने आफ्नो धर्म पालनाको 80% काम सकिन्छ। किनकि सबैको शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनाको बनावट पनि हाम्रो आफ्नै जस्तो हुन्छ, मेरो जस्तै हुन्छ भन्ने बुझ्छौँ। हाम्रो जस्तै हुनाले अब यसपछि हामीले सजिलै परिवारको, समाजको, प्रकृतिको, परमात्माको सबैको स्वभावहरू, सबैको आवश्यकताहरू, सबैको इच्छा चाहनाहरू समान रहेछ भनेर बुझ्न सक्छौँ सजिलोसँग र सबैप्रतिको आफ्नो धर्म, कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारी सही ढङ्गले सजिलोसँग निभाउन सक्छौँ। फेरि हामी आफूलाई नै हेरौँ त के हामीले हाम्रो परिवारप्रतिको धर्म निभाएका छौँ? आमा, बुवा, छोरा, छोरी, श्रीमान, श्रीमती, दाजु, भाइ, दिदी, बहिनीको रूपमा हामी खरो हाम्रो उत्तरदायित्वमा उत्रेका छौँ? जुन परिवारले हामीलाई अथवा मलाई हाम्रो जीवनमा यहाँसम्म आइपुग्न काँध तथा मद्दत दियो र अप्ठ्यारा अवस्थाहरू तथा परिस्थितिहरूमा ढाडस तथा सहयोग गर्यो, त्यस्तै के हामीले हाम्रो समाजप्रतिको धर्म निभाएका छौँ? एक समझदार सामाजिक प्राणीका रूपमा जुन समाजले हामीलाई कुल, परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति सिकायो, शिक्षा, ज्ञान, विज्ञान, नीति, नियम, कानुन सिकायो, देश प्रेम, भूमि प्रेम, प्रकृति प्रेम गर्न सिकायो, कोरा मानिसबाट व्यावहारिक बुद्धिमानी तथा मानव बन्न प्रेरणा प्रदान गर्यो, हामीलाई यस लायक गरी खाने तथा आफ्नै गोडामा उभिन सक्ने पेसाकर्मी तथा व्यवसायी बनायो, बाहिरका अप्ठ्यारा समस्या, परिस्थिति तथा चुनौतीहरूसँग लड्न सिकायो, हामीलाई हर परिस्थितिमा खारेर मानिसबाट मानव बनायो। समाजले हामीलाई यति धेरै कुराहरू दिएको छ, त्यसैले
हाम्रो पनि समाजप्रति धर्म, कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारी बन्छ कि हामी पनि समाजलाई आफूले सक्दो केही सर्वकल्याण हुने प्रकारका शिक्षा विकास, स्वास्थ्य विकास, अर्थतन्त्रको विकास, प्रकृतिको विकास हुने जस्ता विषयहरूमा योगदान दिउँ, किनकि यो हाम्रो धर्म हो। धर्मको परिभाषा हामीले सर्वकल्याण हुने प्रकारका युनिभर्सल, विश्वभरि नै सबैको लागि एउटै हुने प्रकारका कार्यहरू गर्नु, मानव भएर गर्नु, चित्त दुखाएर गर्नु, वनस्पतिको सेवा गर्नु, प्रकृतिको सेवा गर्नु, प्राणीहरूको सेवा गर्नु वास्तविक धर्म हो। संस्कृति अथवा चालचलन, कर्मकाण्डहरू चाहिँ अर्कै पाटो हो। त्यसलाई धर्म भनेर हामीले बुझ्नु नै हुँदैन। धार्मिक बन्न, धर्मको मार्गमा हिँड्नलाई संस्कृति संस्कारले मद्दत गर्छ, तर संस्कृति संस्कार फरक कुरा हो, धर्म चाहिँ फरक कुरा हो। यसको भाव नै, मूल भाव नै, चुरो कुरा नै फरक छ। त्यस्तै के हामीले हाम्रो प्रकृतिप्रतिको धर्म निभाएका छौँ? एक चेतनशील प्राकृतिक प्राणीको रूपमा, जुन प्रकृति सबैकी माता हुन् तथा जननी हुन्, जसले दिन्छिन् मात्र, कहिले माग्दिनन्। तर हामी विवेकशील नागरिक तथा चेतनशील प्राकृतिक प्राणी हौँ भने प्रकृति माताले नमागे पनि हामीले उनलाई सक्दो दिनुपर्छ, किनकि यो हाम्रो धर्म, कर्तव्य, उत्तरदायित्व तथा अनिवार्य जिम्मेदारी हो। हामी सबैको जीवन तथा अस्तित्व प्रकृतिको पञ्चतत्व अथवा पञ्चमहाभूत पृथ्वी, जल, वायु, अग्नि र आकाश अर्थात् माटो, पानी, हावा, सूर्य प्रकाशको सम्मिश्रणबाट, सूर्य र आकाशको सम्मिश्रणबाट बनेको छ। माटोमा उब्जिएका अन्न, फल, तरकारी, सागपात, जडीबुटीहरूको सेवन गरेर हाम्रो भौतिक शरीर, अभौतिक मन तथा भावना बनेको छ। यी पञ्चतत्व माटो, पानी, हावा, सूर्यको ताप तथा प्रकाश र आकाशको खुल्लापन भएन भने हामी हुर्कन र बाँच्न सक्दैनौँ। तर विडम्बना वर्तमान समयमा हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण सारथी तथा मूल आधार प्रकृति तथा यही पञ्चतत्वको हामीले आज के हाल बनाएका छौँ, कसरी दोहन गरेका छौँ, मनन गरौँ त एकपटक। माटो, पानी, हावा, सूर्यको ताप तथा प्रकाश, आकाश सबै तत्त्वहरू हदैसम्म प्रदूषित, असन्तुलित र सबै प्राणी तथा वनस्पतिहरूका लागि हानिकारक भएका छन्। स्वास्थ्यको दृष्टिकोणले जानेर या नजानेर प्रकृतिलाई प्रदूषित र असन्तुलित गर्ने हामी स्वयं नै हौँ। यसमा हामी सबै जिम्मेदार र दोषी छौँ। यही पञ्चतत्वमा आएको असन्तुलन तथा खराबीका कारण आज विश्वभरि नै प्राणघातक नयाँ नयाँ प्रकारका रोगका महामारी, मौसमको महामारी, पृथ्वीको बढ्दो तापक्रम आदि सबै कारणले हामी पृथ्वीवासी सारा रोगी, असन्तुलित, अस्थिर भएका छौँ, किनकि हाम्रो शरीर, मन, भावना, आत्मा अर्थात् बुद्धि, चेतनाको जननी तथा मूल स्रोत तथा मूल कच्चा पदार्थ यही पञ्चतत्व नै हो। हाम्रो रोम रोम, कण कण प्रत्यक्ष रूपमा प्रकृति तथा पञ्चतत्वबाट प्रभावित हुन्छ। यसबाट हामी चाहेर पनि बच्न तथा अलग हुन तथा भागेर कहीँ जान सक्दैनौँ। यो हाम्रो साझा भविष्य हो, साझा विषय हो। यसकारण हामी सबैले आफ्नो भूमि तथा प्रकृतिप्रतिको धर्म इमान्दारीपूर्वक निभाउनु पर्दछ, ताकि हामी सबै यसबारे जागरुक बन्न सकौँ र आफू र प्रकृति दुवैलाई स्वस्थ र सन्तुलित राख्न सकौँ। एकपटक फेरि आफूतिर फर्कौँ त। हामी जीवन तथा अस्तित्वका लागि अत्यन्तै महत्त्वपूर्ण प्रकृति तथा पञ्चतत्वबाट हामीले यति धेरै कुराहरू पाइरहँदा हामीले चाहिँ प्रकृतिलाई के दिएका छौँ त? के हामीले खेतबारी, खाली जमिनमा हरियाली तथा वृक्षारोपण गरेका छौँ प्रकृति बचाउनका लागि, अथवा वातावरण शुद्ध, पर्यावरण शुद्ध, माटो शुद्ध, आकाश शुद्ध, हावा शुद्ध, अग्नि शुद्ध बनाउनका लागि? के प्लास्टिक प्रयोग नगर्न, कम प्रयोग गर्न तथा त्यसको पुनर्प्रयोग तथा त्यसको विकल्प अथवा सही व्यवस्थापन गर्न कुनै पहल गरेका छौँ? के जैविक र अजैविक फोहोर व्यवस्थापनका लागि केही पहल गरेका छौँ हामीले? के अत्यधिक रासायनिक मल, कीटनाशकहरूको दुरुपयोग घटाएर माटो, पानी, हावा, आकाश, सूर्यको प्रकाश तथा तापलाई स्वस्थ राख्न कुनै खालको पहल गरेका छौँ हामीले? के रासायनिक मल, कीटनाशक प्रयोग
गरिएका खाद्य सामग्रीहरूको प्रयोग घटाउने अभियानमा सघाएका छौँ कि प्रकृतिको पारिस्थितिकीय प्रणाली इकोसिस्टम सही गर्न हामीले अन्य जीवजन्तु वनस्पति हिमाल पहाड नदीनालाहरूको संरक्षणका लागि केही पहल गरेका छौँ। यो अत्यन्तै गहन सवाल हो जो हामी मनुष्य लगायत सबै जीवजन्तु वनस्पति पदार्थ तथा समग्र प्रकृतिको अस्तित्व र स्थायित्वसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सनातन दर्शनको महान विरासत धर्म विज्ञानले मनुष्यलाई कर्तव्यनिष्ठ उत्तरदायी नैतिकवान अनुशासित धार्मिक मानव बन्न प्रेरित गर्दछ र सबैलाई धर्मपरायण बनाउँछ। यसकारण सबैले धर्म विज्ञानका मूल्य मान्यताहरूको अनुसरण गर्नुपर्दछ जुन हामीले यहाँ माथि यतिखेरसम्म विश्लेषण गऱ्यौँ। त्यो नै धर्म हो। अनुसरण गरौँ र आफूलाई धार्मिक बनाऊँ, किनकि धार्मिक हुनु नै परम धर्म अर्थात् परमात्माप्रतिको धर्म पालना गर्नु हो र आफ्नो मोक्षको मार्ग सहज तथा सुनिश्चित गर्नु हो। यस प्रकार हामीले धर्मको जुन हामीले 5 प्रकारका धर्म भन्यौँ, आफूप्रतिको धर्म, परिवारप्रति, समाजप्रति, मातृभूमि तथा प्रकृतिप्रति र परमात्माप्रतिको धर्म नै धर्म विज्ञान हो र यसलाई अनुसरण गर्नु नै हामी धार्मिक हुनु हो। अब छलफल गरौँ हामी संस्कृति विज्ञानको पाटो। हामीले माथि अध्यात्म विज्ञानको कुरा छुट्टै गऱ्यौँ, धर्म विज्ञानका कुरा छुट्टै गऱ्यौँ। अब हामी संस्कृति विज्ञानको कुरा पनि छुट्टै यहाँ विश्लेषण गर्छौँ र आफैले अध्यात्म के रहेछ अथवा अध्यात्म विज्ञान के रहेछ, धर्म विज्ञान के रहेछ, संस्कृति विज्ञान के रहेछ भनेर हामीले यस पश्चात मजाले छुट्याउन सक्छौँ। हामी संस्कृति विज्ञानको विषयमा प्रवेश गरौँ। संस्कृति मनुष्यलाई धर्मको मार्गमा हिँड्न सिकाउने र धार्मिक बनाएर उसको जन्मको अन्तिम लक्ष्य तथा गन्तव्य अधिजोड आत्मा अर्थात् परमात्मासम्म पुर्याउन मद्दत गर्ने अत्यन्तै महत्त्वपूर्ण सहायक मार्ग तथा प्रभावकारी प्रक्रिया तथा विधिको विज्ञान हो संस्कृति। हामीले हाम्रो दैनिक जीवनमा परम्परादेखि मान्दै आएका संस्कार, कर्मकाण्ड, पूजा, यज्ञ, व्रत, तीर्थ, सेवा, दान, पुण्य, परोपकार हाम्रा संस्कृतिहरू हुन्। संस्कृति र धर्म अध्यात्मसँग कसरी योग भएको हुन्छ यसलाई उदाहरणले हामी बुझौँ। हामी पूजा, यज्ञ, अनुष्ठान, देवकार्य तथा पितृकार्य, श्राद्ध, तर्पण, पितृकार्य अन्तर्गत पर्छ गर्ने, व्रत उपवास बस्ने, तीर्थ गर्ने दिन तथा त्यो समय अवधिभरि बिहान सबेरै उठेर आफ्नो शरीरको सरसफाइ गर्छौँ। कोठा, घर, आँगन वरिपरि सबैतिर सरसफाइ गर्छौँ। पूजा, यज्ञ, अनुष्ठानमा विविध महत्त्व भएका सामग्रीहरूको प्रयोग गर्छौँ। ताजा सात्विक आहार ग्रहण गर्छौँ, अल्प आहार ग्रहण गर्छौँ, सफा र सादगी पहिरनहरू लगाउँछौँ, झुट बोल्दैनौँ, नकारात्मक सोच विचार तथा हिंसाका कर्महरू गर्दैनौँ, पाप लाग्छ भन्छौँ। यस्ता कर्महरू गर्दाखेरि सक्दो सेवा, दान, पुण्य गर्ने प्रयास गर्छौँ। यी सांस्कृतिक गतिविधिहरूमा पवित्रता तथा सादगी अपनाएर हामीले शरीर र वरपरको प्राकृतिक वातावरणहरूको सरसफाइ गरिरहेका हुन्छौँ। व्रत बसेर अल्पाहार ग्रहण गरेर तथा सात्विक आहार ग्रहण गरेर हामीले आफ्नो पेटको सफाइ, शरीरको सफाइ गरिरहेका हुन्छौँ। झुट नबोलेर तथा नकारात्मक सोच नराखेर हाम्रो विचार, कर्म, आचरणहरू सफा गरिरहेका हुन्छौँ। हामी आफ्नो मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनाको सफाइ गरिरहेका हुन्छौँ। सेवा, सहयोग, उपकार, दान, पुण्य गरेर हामीले आफ्नो धनको शुद्धिकरण तथा सफाइ साथै परिवार तथा समाजप्रतिको धर्म, कर्तव्य, उत्तरदायित्व, जिम्मेदारीको पालना गरिरहेका हुन्छौँ। संस्कार तथा कर्मकाण्ड गर्दा संस्कृतका शक्तिशाली मन्त्र तथा स्तोत्रहरू पाठ गराइन्छ, जसबाट ब्रह्माण्डमा तैरिरहेका सकारात्मक ऊर्जाहरूका सहयोग प्रदान गर्ने तरङ्ग उच्च आवृत्तिमा उत्पन्न हुने गर्दछन् र यस्तो ऊर्जा तरङ्गले मनुष्यको शरीर, मन, भावना, बुद्धि, आत्मा, चेतनाको सफाइ गर्दछ, पर्यावरणको पनि सफाइ गर्दछ, नराम्रा ऊर्जाहरूलाई हटाउँछ। अनुष्ठान तथा यज्ञमा प्रयोग गरिने पवित्र वस्तुहरू तुलसी, आँप, बर, पिपल, जौ, कुश, तिल, नरिवल, दुबो, सुगन्धित पुष्प, धूप, शङ्ख, घण्ट, चम्मर, पञ्चामृत, नैवेद्य, पञ्चगव्य, चरु, समिधा, अग्नि, माटो आदि सबै औषधिजन्य
प्राकृतिक सामग्री हुन् जसको प्रयोगले हामीलाई स्वस्थ बनाउँछ, शुद्ध बनाउँछ। हाम्रो शारीरिक शरीर अथवा स्थूल शरीर, सूक्ष्म शरीर, पराभौतिक शरीर सबैलाई यसले सुस्थ बनाउँछ, राम्रो बनाउँछ र हाम्रो पारमार्थिक जीवनको विकास गर्छ, सांसारिक जीवनमा मुक्ति दिलाउँछ। स्वास्थ्यका आयामहरू ठिक हुन्छन्, शरीरका आयामहरू, समग्र जीवनका आयामहरू ठिक हुन्छन् र हाम्रो पारमार्थिक पाटो, धार्मिक पाटो सबैलाई यसले चाहिँ नि मद्दत गर्छ। यसकारण संस्कृतिको एकदमै ठुलो महत्त्व रहेको छ। सांस्कृतिक बन्नु अत्यन्तै राम्रो हो। सांस्कृतिक व्यक्ति नै धार्मिक व्यक्ति बन्छ अनि धार्मिक व्यक्ति नै आध्यात्मिक व्यक्ति बन्छ, आध्यात्मिक व्यक्ति नै मोक्षमा उपलब्ध हुन्छ। यही भन्छ हाम्रो सनातन शास्त्रहरूले। यस बारेमा अझै पनि हामी तल आउनेछौँ। यी औषधिजन्य प्राकृतिक सामग्रीहरूको प्रयोग हाम्रो शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्यसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन्। औषधिजन्य प्राकृतिक सामग्रीहरूले हाम्रो वरपरको वातावरण स्वच्छ राख्दछन्। हामीले यी सामग्रीहरू खाँदा, छुँदा, सुँघ्दा, हेर्दा तथा देख्दा, यसको नजिकै रहँदा हामीलाई प्रत्यक्ष रूपमा शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक शरीरमा स्वास्थ्य लाभ हुन्छ। भनिन्छ यज्ञको अग्निकुण्डमा चढाइएको तथा हवन गरिएको चरुको धुवाँले समुच्चा ब्रह्माण्डको वातावरणलाई समेत शुद्ध तथा सफा र सन्तुलित राख्न मद्दत गर्दछ। भनिन्छ ओजन तह शुद्ध, फाटेको ओजन तह शुद्ध जोडिन्छ भन्ने कुराहरू यदाकदा पढ्न पाइएको छ। यसबारेमा खोजेर थप ज्ञान लियौँ, ज्ञान बढाउँ। कर्मकाण्ड, देवकार्य तथा पितृकार्य गर्दा यज्ञमा अनिवार्य रूपमा प्रयोग गरिने यस्ता औषधिजन्य वनस्पति तथा प्राकृतिक सामग्रीहरू रोप्ने, हुर्काउने, संरक्षण गर्ने तथा उत्पादन गर्ने गरिन्छ। यसो गर्दा यी चिज वस्तुहरूको समीपमा आउँदा, छुँदा, देख्दा यसबाट बहेर आएको हावाले प्राकृतिक वातावरणमा सन्तुलनता आउँछ। हाम्रो शरीरमा, मनमा, भावनामा सन्तुलनता आउँछ र यसको प्रत्यक्ष फाइदा मनुष्य लगायत सम्पूर्ण जीव, वनस्पति, पदार्थ तथा समग्र प्रकृतिलाई हुने गर्छ। प्रकृति अन्तर्गत पुरै ब्रह्माण्ड पर्छ। ग्रह, तारा, नक्षत्र पनि सबै प्रकृति हो अनि सबै कुरा नै फेरि ब्रह्म पनि हो, ब्रह्माण्ड पनि हो। आकार, निराकार यो शब्द एकदमै धेरै प्रयोग भइरहेको छ। समुच्चमा देखिने नदेखिने ऊर्जा पदार्थ सबै ब्रह्म हो, सबै ब्रह्माण्ड हो, सबै परमात्मा हो। आकार परमात्मा, निराकार परमात्मा। यो विषय सनातन दर्शन तथा सनातन धर्मको आयुर्वेद चिकित्सा विज्ञान अन्तर्गत पर्दछ। यी जडीबुटीहरूको प्रयोग गर्ने, रोप्ने, हुर्काउने, चढाउने, त्यसलाई ग्रहण गर्ने, खाने, लाउने, दल्ने सबै हाम्रो संस्कारमा जे जति जति कुराहरू छन् ती सबै आयुर्वेद चिकित्सा अन्तर्गत पर्दछ। र आयुर्वेद हाम्रो पुरानो गहन शास्त्र सनातन वेद ऋग्वेदको उपवेद हो। एकदमै ठुलो ग्रन्थ हो, एकदमै ठुलो मान्यता पाएको ज्ञान तथा विज्ञान हो। आयुर्वेद चिकित्सा विज्ञान पनि सनातन अध्यात्म दर्शनको अर्को अत्यन्तै महत्त्वपूर्ण विषय हो, जसको उल्लेख सनातन ऋग्वेदमा गरिएको छ। ऋग्वेदको उपवेदका रूपमा एक अलग र अत्यन्तै महत्त्वपूर्ण विधाका रूपमा यसलाई महत्त्व दिइएको छ। यसकारण आयुर्वेदलाई अनुसरण गर्नु अत्यन्तै लाभकारी हुन्छ। योग दर्शनलाई अनुसरण गर्नु अत्यन्तै लाभकारी हुन्छ। हामीले जति हाम्रो अध्यात्म साधना अन्तर्गत राखिएका योग साधना, ध्यान साधना, प्राणायाम साधना, योगासन अनि पूजा पाठ, कर्म काण्ड इत्यादि कुराहरू जति गर्छौँ त्यति नै यो संस्कार र सांस्कृतिक कुराहरू गर्छौँ त्यति नै हामी धार्मिक बन्दै जान्छौँ, मानवीय बन्दै जान्छौँ, सर्वकल्याण, सद्विचार, सत्कर्मतिर लाग्छौँ अनि यसबाट नै हाम्रो आत्मा र चेतनाको विकास हुन्छ, भावको विकास हुन्छ, चक्रहरू खुल्छन्, नाडीहरू खुल्छन् अनि हामी चाहिँ परमात्मामा उपलब्ध हुन्छौँ, परालौकिक ज्ञानमा उपलब्ध हुन्छौँ, मोक्षमा उपलब्ध हुन्छौँ। यो व्यावहारिक कुरा हो। आफ्नै शरीरलाई प्रयोगशाला बनाएर साधना गरेर मोक्षमा उपलब्ध हुन सकिन्छ, तर त्यसको बाटो के हो? संस्कार, संस्कृति हुँदै धार्मिक, मानवीयता, कर्तव्य परायणता, जिम्मेदारी, कर्तव्य अनि परमात्माको खोज, अस्तित्वको खोज। म के हुँ, म को हुँ, म किन छु, कहाँबाट आएँ, कसले ल्यायो, अरू कुराहरू के हुन्, मेरा वरिपरिका यस्ता कुराहरूले हामीलाई हाम्रो जीवनमा वास्तविकता के हो मेरो अस्तित्वको भन्ने खोज्न सिकाउँछ र त्यो खोज नै अध्यात्म हो। अध्यात्ममा पुर्याउने साधन तथा मार्ग संस्कार, संस्कृति र धर्म हुन्।
स्पष्ट कुरा छ यहाँनिरसम्म है। अब समग्रमा थोरै समरी गरौँ सारको कुरा। अध्यात्म विज्ञान, धर्म विज्ञान र संस्कृति विज्ञान अन्तर्गत पर्ने माथि उल्लेखित सबै विषय तथा गतिविधिहरू गरेर हामीले श्रीमद् भगवद् गीतामा भगवान् श्रीकृष्ण प्रभुले मनुष्यका लागि सुझाउनु भएका मनुष्यका प्रमुख 5 प्रकारका धर्महरूको पालन गरिरहेका छौँ। अध्यात्म साधना, धर्मको पालना र संस्कृतिको अनुसरणका रूपमा यी सबै कार्यहरू हामीले गरिरहेका छौँ र यसको अन्तिम गन्तव्य तिनै 5वटा धर्महरूको पालना हो र 5वटा धर्महरूको पालनाको अन्तिम गन्तव्य फेरि अध्यात्मको साधना हो। अध्यात्म साधनाको अन्तिम गन्तव्य परमात्मा साक्षात्कार, परमात्मा प्राप्ति, परमात्मामा योगस्थ एकाकार अथवा मोक्षमा उपलब्ध, निर्वाणमा उपलब्ध, इटरनल लिबरेसनमा उपलब्ध, जन्म मृत्युको चक्रबाट पार, माथि भवसागरबाट पार, यिनै कुराहरू आउँछन् घुमी फिरी अध्यात्म विज्ञानमा, धर्म विज्ञानमा, संस्कार संस्कृति विज्ञानमा। यस कारणले संस्कार, संस्कृति, धर्म, अध्यात्म एक आपसमा यसरी अन्तर सम्बन्धित छन्। विषय फरक फरक हुन्, भाव फरक फरक छ, उद्देश्य फरक फरक छ, लक्ष्य फरक फरक छ मोटामोटी रूपमा बुझ्दा, तर समग्रमा सारमा सूक्ष्म रूपमा सबै कुरा गएर जोडिन्छ अध्यात्ममा, परमात्मामा, मोक्षमा, साक्षात्कारमा, परमात्मा साक्षात्कारमा, पुनः हिरण्यगर्भमा वापस मतलब योगस्थ हुने कुरामा गएर ठुक्किन्छ। हाम्रा सबै दैनिक गतिविधिहरू अध्यात्म विज्ञान, धर्म विज्ञान र संस्कृति विज्ञानका महत्त्वपूर्ण विषय तथा अभिन्न अङ्गहरू हुन्। सांस्कृतिक मनुष्य नै धार्मिक बन्न सक्छ। सांस्कृतिक छैन भने ऊ धार्मिक बन्न सक्दैन। धार्मिक मनुष्य नै आध्यात्मिक बन्न सक्छ। धार्मिक छैन भने ऊ छिटै आध्यात्मिक बन्न सक्दैन। यो सोपान हो, खुड्किलो हो। आध्यात्मिक मनुष्य नै वास्तविक मानव बन्न सक्छ र परमात्मा साक्षात्कार, मोक्ष तथा निर्वाणको अधिकारी हुन सक्छ। मनुष्यका सकारात्मक विचार, कर्म तथा हर प्रकारका गतिविधिहरूले उसलाई क्रमशः संस्कारी बनाउँछ, सांस्कृतिक बनाउँछ, धार्मिक बनाउँछ, आध्यात्मिक बनाउँछ, मानव बन्न मद्दत गर्दछ र परमात्मा साक्षात्कार तथा मोक्षको मार्गमा सहजता प्रदान गर्दछ। हामीले जति व्याख्या विश्लेषण गरे पनि सुरुको पाइलो हाम्रो जन्म, हुर्काई अनि हाम्रो जीवनयापन, सुख प्राप्ति, दुःखबाट निवृत्ति अनि बिस्तारै हुँदै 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 आफ्नो शरीरको विकास, मनको विकास, प्राणको विकास, भावनाको विकास, बुद्धि चेतनाको विकास र परमात्मामा उपलब्ध हुनु हो। अब यो काम कहिलेकाहीँ एक जन्ममा पनि हुनसक्छ, कहिलेकाहीँ 2-4 जन्म अथवा जन्म अथवा हजारौँ जन्म हामीले आफ्नो कर्म कसरी लान्छौँ त्यसमा भर पर्छ। यति बेरसम्मको व्याख्या विश्लेषणमा हामीले अध्यात्म विज्ञान के हो, धर्म विज्ञान के हो, संस्कृति विज्ञान के हो, यी कसरी अन्तर सम्बन्धित छन्, यिनका अन्तर्वस्तुहरू के हुन् भन्ने बारेमा जान्यौँ। यो विषयलाई हामी समापन गर्दैछौँ। हरिओम, धन्यवाद, शिवोहम। यसपछिको भागमा अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ अध्यात्म विज्ञान र भौतिक विज्ञानको विषयमा हामी छलफल गर्नेछौँ। हाम्रो शीर्षक रहन्छ अर्को भागको भौतिक विज्ञान अध्यात्म विज्ञानकै निरन्तरता हो, अथवा भौतिक विज्ञान अध्यात्म विज्ञानकै पछिल्लो पुस्ता हो, अथवा भौतिक विज्ञान अध्यात्म विज्ञानकै निश्रित ज्ञान हो, त्यसैबाट आएको ज्ञान हो। यसको बारेमा हामी छलफल गर्नेछौँ। अहिलेलाई धन्यवाद।